Namaste, Satihuru, Ajapani, Kerimo, Terrace Garden Mushu. You terrace novero, third floor go you Baranda Mushuma. Ehamilio da Kagati go put a rope with you. I lay egg the me packy cushion. You Kagati egg the me Ramro Kali Razor. Kui Pakisaki Gusha Pakisaki Gusha when you quit full day, sir. You see, Baramasi is a good thing. You see, continue salivary cano mildred. You can get it. It's three follicles. It's a rambrosan. You have a baltin muscle. It's a baltin muscle. Poor shall be parar saliaco. Poor shall. Sano container butter, you alikita chulo your container ma, your wrong lagako, mirror for my wrong lagako baltino, mirror you baltin mamily transfer garekoti, mirror molaru, halgoti, this sale egdemiramro lob like the follicusha, egdemi chari putti follicusha, you side my three follicusha honey, you egdem pakisagosha. Your side no pony or good side bony policy. Give me full day, fully raise her. Give Ramber Halley raise her. Ramber just keen rally. I was see, stay you the regally full day. Them Ramber Luxon at a cursani, so we can't imagine. And it has a full room. Raw you aloe vera sano container ma egdame you aloe vera ko plant jo jal hat ma polyo bhani kati bhani use garna sajilo huncha raw yo asti bakra maile yo dragon fruit ko cutting garera maile yaha ropeko thiyo yo egdame nikli sakeko chha container haru ma raheko thiyo aru thupre thupre container haru ma yestari plant taiyar pareko chhu maile पछि एउटा हाम्रो श्रीमान श्रीमतीको एउटा प्लानिङ भएको हुनाले मैले यहाँ थुप्रै थुप्रै बेर्न तयार पारेको छु 350 रुपैया मा एउटा सानो एउटा बेर्न ल्याएर मैले त्यहीबाट तयार पारेको यो अर्को बेर्न यहाँ छ यो लङ बडी हो लामो बडी फल्दै पनि छ उता अरु उमा छतमा फल्दै पनि छ यो मैले यो third floor go uma yo branda ma maile yo ropeko aba ti ta yo ta khas garmi ma phalne bodi ho yo ani aile aba jado suru hudai cha ta yo side ma purva bharekeko hunda kheri maile yo huncha ki bhanera ropeko aile ta ramre bhase heram phal kasto lagcha yaha pani chha mero dragon fruit haru सबै रुपहरु पलाको छ कि नयाँ नयाँ तयार भएको छ यसले यसमा त दुईटा तयार भएको छ यो पनि एकदम रेडी छ तयार हुँदा यो त बाल्टिनमै रेडी गरिसकेको छु यिनलाई रोप्न विशेष एउटा ठाउँ बनाउने भनेर मैले यहाँ पुरै बिरनाहरु तयार पार्दै छु त्यस्तै गरेर यहाँ पनि छ मैले यहाँ यति ठुलो भएछ यो त ठुलो पुरा सपोर्टको साथमा मैले यसलाई गरेको पुरै यहाँबाट अर्को निक्लेछ यो ड्रैगन फ्रुट चाहिँ कटिङ गरिराख्नु पर्दो रहेछ बेलौती पनि फल्दै छ खासै राम्रो भयो नि बेलौती यो भित्र भित्र फलेको छ मैले कटिङ गर्दै थिएँ मजाले यहाँ रनिङ गर्दै थिएँ तर फल्दै छ एकदमै ठुलो ठुलो फल फल्छ कि अब हेरम यो साल कत्र कत्र फल्छ यहाँ साइडमा छ सानो करेला यसलाई छाक्रा पनि हाल्न पाएन रोप्यो मात्रै तर करेला खाइयो उता मेन उमा भन्दा यता फल्यो म एक्लैलाई त जति भयो नि पुग्छ तरकारी त टेन्सनै गर्नु पर्दैन अझै फल्दै पनि छ यता कता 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 गएर फलेको छ यो यो करेला कसरी
कुरिलो एकदमै पौष्टिकले भरिपूर्ण कुरिलो जम्मा दुईटा कन्टेनरमा राखेको छु मैले तर मैले खाइरहेको छु यो एकदमै दालहरूमा एक धेरै हुन्न दालहरूमा मिसाएर खान्छु मैले एकदमै राम्रो निक्लिँदो रहेछ तर बजारमा त मोटो मोटो पाउँछ मेरोमा त यो सानो सानो मात्रै पातलो पातलो मात्रै हुन्छ त्यही यसैमै खाइदिन्छु मैले एकदमै पौष्टिक तत्त्वले भरिपूर्ण यो कुरिलो छैन भने रोप्नुहोस् है साथीहरू एकदमै धेरै हुँदैन तर म एकदमै एकदमै कन्टिन्यू खान्छु यसलाई यो त खानु नभ्याएर यति ठुलो भएछ यहाँ पनि छ यो यति ठुलो भइसकेको छ यो एकदम जराबाट कुचु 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 भएर निक्लिँदो रहेछ एकदम राम्रो कहिले दालमा कहिले तरकारीमा सब मिक्स गरेर खाइदिन्छु मैले यो यो मेन ड्रेगन फ्रुट हो जो एकदमै टपमा मैले त्यत्तिकै यसलाई मात्रै ल्याइरहेको त्यही भएर यसलाई टेक केयर गर्नै नपाएर पनि फल्यो अहिले सबै यो कटिङ गरेर मैले यसको यो असिनाले खाइदिएको सबै असिनाले चोट लगाएको यो मैले एउटा नि टेक केयरै गरेन यसलाई केयरै गरेन किनभने यो एकदमै टपमा लगाएर राखिदिएको मैले एउटा मात्रै यो एउटा मात्रै प्लान्ट अनि त्यसपछि एउटा फलेको रहेछ त्यो अस्ति मैले देखाएको थिएँ अनि त्यसैलाई मैले सबै यही प्लान्टलाई कटिङ गरेर अर्को अर्को रोपेको त यसको कटिङ एकदमै राम्रो हुँदो रहेछ कटिङ गरेर त्यहाँ अर्को प्लान्ट तयार पनि पाऱ्यो र यहाँ पनि यति धेरै फल लाग्यो क्या फुल कति ठुल्ठुलो फुल फुलेको थियो यति धेरै फल लागेको छ कि अनि यता पनि यो कटिङ गरेर सायद भरिपूर्ण न्युट्रिसनहरू पाएर होला यहाँ अरू अरू पनि फलहरू लाग्दैछ कि यहाँ त मरिसकेको छ तर यहाँ पनि फुलेर सिद्धिसकेछ अब यो फल लाग्ने तयारीमा कमिलाहरू लागेको रहेछ अब म यहाँ दबाई छिडिदिन्छु एकदमै सजिलो यो ड्रागन फ्रुट रोप्न एकदमै सजिलो मात्र एउटा हाँगा लिएर माटोमा गाड्नुहोस् त अर्को प्लान्ट तयार भइहाल्दो रहेछ एकदमै सजिलो यो मैले लगभग 20-25 यही एउटा मदर प्लान्टबाट 20-25 अर्को प्लान्ट तयार पारेको छु यहाँ यही टपमा मैले एउटा यो मेरो टप हो यस टपमा मैले अब यो ड्रागन फ्रुट मात्रै रोप्ने भनेर हाम्रो बुढाबुढीको प्लानिङ हुँदाखेरि मैले थुप्रै थुप्रै ड्रागन फ्रुटको प्लान्ट तयार पारेको छु अब हेरौँ मेरो श्रीमान आएपछि बल्ल यहाँ केही नयाँ योजनाको साथमा ड्रागन फ्रुटको बगैँचा सानो भए पनि बनाउने भनेर तयारी हुँदैछ साथीहरू यो घेरौँला तलबाट फल्दै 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 अहिले यो मेरो यो टिनको जो छत छ पाली बनाएको छु मैले त्यहाँ आएर पनि एकदमै धेरै फलेको छु सक्नुहुन्छ त्यसै गरेर यता पनि छ अनि यहाँ त कति धेरै छ झन् यतातिर एकै ठाउँमा यति धेरै फलेछ चारवटा ऊ यता पनि फलेछ एउटै बुटा यति धेरै फल्छ सुरुदेखि लास्टसम्म यो कौसीको त्यसैले मलाई तरकारी चाहिँ किन्नु पर्दैन यो कौसीकैले पुग्छ तलतिर नि फलेछ यो छतमा पनि सेकेन्ड फ्लोरको कौसीबाट तानेको लास्ट फ्लोरमा यो रस्सीले यसरी तान्दै लैजाँदैछ अझै यो अगाडि जान्छ जबसम्म वर्षा ऋतु सिद्धिन्न पानी पर्न खत्तम हुँदैन तबसम्म यो फलिरहन्छ एकदमै अर्ग्यानिक
अब यो दुई दिनसम्म चल्छ भने फेरि अर्को तयार हुन्छ अर्को तयार हुन्छ घेरौँला किन्न नि पर्दैन एकदमै प्योर अर्ग्यानिक खाना नभ्याएर यस्तो छिप्पिएर बसेछ एकदम सबै छिप्पिएर यहाँ बौडी यसरी छिप्पियो यता भिन्डी त्यसरी नै छिप्पियो बर्बाद भिन्डी छिपेर हेर यो टपमा मैले यो हेलमेटको यो हेलमेटको यो भित्रपट्टिको खोलबाट यत्तिकै यो बाँधेर मैले ह्याङ्गिङ प्लान्ट ह्याङ्गिङको पट बनाएको थिएँ र यो फुल मैले त्यसमा रोपेको यति राम्रो फुलेको छ अहिले मेरो बेबी टर्कीहरू यत्रो यत्रो भन्छ है साथीहरू यो सानो बेबी भर्खर ल्याए एक दिने चल्ला पनि देखाएको थिएँ मैले अहिले यति ठुलो भएको छ अब यसलाई ठुलो खोरमा सार्नुपर्छ यिनीहरूको हाइट ठुलो भइसकेको छ यो काली चरा जो यो पनि एक दिने चल्ला ल्याएको एकदमै चल्ने हुन्छ यो खोल्ने बित्तिकै भागिहाल्छ यो काली जङ्गली कुखुरा जम्मा दुईवटा राखेको छु मैले धेरै सक्दैन पाल्न भनेर एकदमै राम्रो अन्डा दिइराख्ने कुखुरा भएको रे मैले यसलाई मासेको छैन आजको यस भिडियोमा मैले हजुरहरूसँग मेरो घरमा के हुँदैछ के फल्दैछ के मैले पालेछु भन्ने कुराहरू सम्पूर्ण देखाएँ यदि हजुरहरूलाई यो भिडियो मन परे प्लिज प्लिज लाइक सब्स्क्राइब र सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै अर्को भिडियोमा फेरि भेटौँला हस् त नमस्ते बाई बाई